नमस्कार आदरणीय दर्शक महानुभावहरु म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भएको छु र ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट विभिन्न प्रकारका जिज्ञासा समस्याको जिज्ञासा र समस्याको समाधान दिने कार्यक्रमको माध्यमबाट हाम्रो प्रयास जारी छ र दर्शक महानुभावहरु ज्योतिष विधा यस्तो किसिमको विधा हो जसले जीवन र जगत खगोल र भूगोलका घटनाहरूको बारेमा खगोलीय घटनालाई गणना गरी खगोलीय घटनाको आधारमा भूगोलमा हुने सम्पूर्ण प्रकारका घटनाहरूको विश्लेषण गर्दछ भविष्यवाणी गर्दछ र भूगोलका कुन क्षेत्रमा कस्तो प्रकारको समस्याहरू जन्माउँदैछ कस्तो किसिमको गतिविधिहरू अगाडि बढ्दैछ कुन प्लानेट्स कुन भावमा कुन राशिमा प्रवेश गर्दैछ कुन ग्रह र त्यसका परिणामहरू कस्तो किसिमको आउँदैछ र कस कसलाई लाभ कुन कुन राशिहरूलाई नोक्सान र कुन कुन राशिहरूको लागि मध्यम अवस्था रहन्छ कसले सतर्कता अपनाउनु पर्नेछ कसले होसियारी अपनाउनु पर्नेछ र कसको लागि वरदान साबित हुँदैछ यिनै कुराहरू प्लानेट्सको आधारमा खगोलीय घटनाको आधारमा भूगोलमा हुनसक्ने सम्भावित घटनाको भविष्यवाणी गर्ने एकमात्र शास्त्र हो ज्योतिष शास्त्र तर मेरो यो ज्योतिष दर्पण कार्यक्रम केवल ज्योतिषमा मात्रै निर्धारित नहोस् मूल यसको आशय र कर्म ज्योतिष भए पनि समसामयिक विषय धार्मिक विषय र केही राष्ट्र र राष्ट्रियताका विषयहरूलाई पनि आफूले जानेको आधारमा आफूले जति बुझेको छु जति फिल गरेको छु जति महसुस गरेको छु त्यति यहाँहरूको समक्ष यहाँहरू समक्ष राख्ने पनि गरेको छु र ज्यादातर धेरैभन्दा धेरै हाम्रा विषयहरू अध्यात्मसँग रिलेटेड हुन् हाम्रा विषयहरू धर्मशास्त्रसँग पूर्वीय दर्शनसँग रिलेटेड रहन् र सार्वभौम रहन् सबैको हितको लागि सबैको हितको लागि सबैको कल्याणको लागि र शान्ति अमन चयन कायम गर्नको लागि कहीँ न कहीँ कारगर होस् युजफुल होस् र यसको भूमिका रहोस् यो कार्यक्रमको भन्ने पनि चाहना हो दर्शक महानुभावहरू भन्नुपर्छ राज्य निष्क्रिय नहोस् हरेक नागरिकले राज्यप्रति गौरव गर्न पाओस् आफ्नो शासन र सत्ताप्रति आफ्नो पहिचान र राष्ट्रियताप्रति उसले गौरव फिल गर्न पाओस् प्राउड फिल गर्न पाओस् र राज्य नागरिकप्रति उत्तरदायी बनोस् र नागरिकले पनि आफ्नो नागरिक धर्म भलिभाँति निर्वाह गरोस् नागरिकले आफ्नो धर्म निर्वाह गर्यो र राज्यप्रति उत्तरदायी रहिरह्यो भने शासन प्रणाली अथवा राज्य स्तरबाट पनि नागरिकप्रति उस्तै प्रकारको भूमिकाहरू निर्वाह होस् र निर्वाह गर्नलाई सहज वातावरण बनोस् नागरिक र शासकको बिचमा नागरिकले अनुमोदन गरेर अथवा नागरिकले आफ्नो शासक अथवा यो देश बनाउने र हाम्रो देशका आफ्नो क्षेत्रका र समग्र राष्ट्रका विकास गर्न लायक अथवा विकास गर्नेवाला गर्न योग्य ठानिएका व्यक्तिहरूलाई आफ्नो शासक आफै बनाउँछन् तर तिनै शासकबाट तिनै भोटरहरू जसले अनुमोदन गरेर पठाएका हुन् जसले छानेका हुन् तिनैलाई पीडा दिने तिनैलाई कष्ट दिने तिनैलाई शोषण गर्ने र तिनैलाई आक्रान्त बनाउनेतिर उद्धत भएको हाम्रो देशमा पाइन्छ र यहाँ त्यही महसुस भएको छ कर्तव्यप्रति उदासीन दायित्वप्रति उदासीन आफ्नो कार्यक्षेत्र के हो
मैले गर्नुपर्ने कर्तव्य के हो नागरिकलाई मैले प्रारम्भिक चरणमा बेसिक राइट्स नागरिकको जुन छ प्रारम्भिक अधिकार कमसेकम प्रदान गर्नुपर्दछ नागरिकको ज्यान धनको सुरक्षाको ग्यारेन्टी सरकारले लिनुपर्दछ जसको लागि ज्यान धनको सुरक्षा लिए बावजुद कानुनको प्रत्याभूत गराए बावजुद उसले केही ट्याक्स लिने अधिकार छ राज्यसँग सुव्यवस्था कायम गर्नको लागि ल एन्ड अर्डर्सलाई इम्प्लिमेन्ट गर्नको लागि उसले कर उठाउने हो तर कर उठाउने करबाट भ्रष्टाचार गर्ने नागरिकलाई दहन गर्ने नागरिकलाई आक्रान्त गर्ने राष्ट्र राष्ट्रियता र जनसरोकारका विषयहरूमा मौन रहिदिने यी चिजहरू शासकबाट भयो अथवा राजनीतिबाट भयो भने राज्य कमजोर हुन्छ राज्य सत्ता कमजोर भयो भने नागरिकमा आक्रान्त निराश नैराश्यता विदेशमा बढ्छ स्वाभाविक रूपमा त्यही भइरहेको भान भएको छ हाम्रो देशमा धेरै समयदेखि यो भन्यो त्यो भन्यो त्यो भन्यो आखिरी व्यक्ति हुई प्रवृत्ति हुई अनि विचार यहाँ कागजमा सैद्धान्तिक विचारहरूलाई अलग अलग ढङ्गबाट परिभाषा गरे पनि त्यसको कार्यान्वयन गर्ने होला र गराउने होला उही व्यक्ति उही अनुहार उही विचार र उही पद्धति यहाँ विद्यमान रहनाले हाम्रो देश जतिसुकै भाषण गरे पनि जतिसुकै यहाँ चेन्जिङ ल्याए पनि कागजमा चेन्जिङ ल्याए पनि यसो र त्यसो भने पनि आजसम्म प्रत्यक्ष गौरव गर्नुपर्ने अवस्था भने खासै नागरिकले महसुस गर्न पाएका छैनन् महसुस गर्न नपाउनुको कारण यही होला त्यही भएर लाग्दछ राज्य धर्महीन भएको छ कर्तव्यहीन भएको छ नीतिहीन भएको छ संस्कारहीन भएको छ कुरा ठुला ठुला गर्दछ म कहाँ उभिएर के गर्दैछु मेरो पर्फर्मेन्स के छ र नागरिक कहाँबाट आक्रान्त भइराखेका छन् कहाँबाट पीडित भइराखेका छन् उदासीन भइराखेका छन् र निराश भइराखेका छन् त्यतापट्टि कति पनि ध्यान नदिनु मेन कारण हो जस्तो लाग्दछ अनिस्थिर सरकार हुनु नागरिकहरू अथवा भोटरहरू सधैँ दुखी हुनु यो भएन त्यो त्यो भएन त्यो भएन त्यो यस्तो सोच बनाउनुले कहिल्यै पनि राज्य सफल हुँदैन थोरै जनसङ्ख्या भएको देश हेर्नुहोस् त अनि यो देशमा यति अपराध बढिराखेको छ किन यो अपराध बढिराखेको छ सरियाम राष्ट्रिय प्राणी राष्ट्रिय जानवर भनेर भनिन्छ गौको क्रूरतापूर्वक हत्या गरिएको छ राज्य मौन छ आयोग गठन गर्न भनेर निर्देशन दिनभन्दा पहिला घटना घटेर छानबिन गरेर अपराधीलाई जेल हाल्नु राम्रो होइन अपराध हुन नदिनु अपराधलाई नियन्त्रण गर्नु सबैभन्दा महत्त्वपूर्ण विषय हो जस्तो लाग्दछ अपराध हुनै नदिनु घटना घट्नै नदिनु राज्यको पहिलो कर्तव्य बन्दछ जस्तो लाग्दछ दर्शक महानुभावहरू र गौहत्या यहाँहरूले देख्नुभयो सामाजिक सञ्जालमा म यहाँहरूलाई भन्न पर्दा रातभरि सुत्न सकिनँ यति धेरै पीडा भयो मस्तिष्कमा त्यो दृश्य हटाउन चाहेर पनि मैले हटाउनै सकिनँ यसरी बास गर्यो मेरो मस्तिष्कमा कि जुन हिजो मैले एउटा दुईवटा दृश्यहरू देखेँ अलग अलग नुवाकोट जिल्लामा विदुर नगरपालिकामा एक्जाबिटर लगाएर खाल्टो खनेर एक्जाबिटरले क्रूरतापूर्ण ढङ्गबाट जिउँदो गाईलाई जिउँदो तन्दुरुस्त गाईलाई एक्जाबिटरले तानेर जेसिबीले तानेर त्यो खनेको खाल्टोमा खसाल्छ अनि त्यसपछि ढुङ्गा र माटो माथिबाट त्यही
जेसीबीले चाहिँ खसालेर खाल्टोमा जिउँदो गाईलाई पुर्छ। एउटाको त नेपाली सेना लगायत सुरक्षा निकायले थाहा पाएर उद्धार गरियो भनेर देखायो, अर्को गाई जुन सेतो गाई थियो त्यसलाई जिउँदै ढुङ्गाएर माटो गरेर यति गहिरो खाल्टोमा जिउँदै गाई त्यसरी दबाइएको छ। हाम्रो हिन्दूहरूको बाहुल्य भएको देश, 82% हिन्दू र 92% ओङ्कारवादीको राष्ट्र भनेर हामीहरूले भनेका छौँ, र यस्ता क्रूरतापूर्ण कार्यहरू, यस्ता अपराधी कार्यहरू भइराखेको छ, त्यो कुन ध्येयले कुन उद्देश्यले गरिएको हो, कसले गरेको हो, कहीँ लुकेर गरेको छैन, सरियाम 100-200 जना मान्छेहरूको बिचमा घेरा लागेर अनि त्यो भिडियो खिच्नेवालाले भिडियो खिचेर हालेको छ। भिडियो खिच्नेवालालाई मेरो एउटा अनुरोध थियो कि तपाईँको तर्फबाट बलात्कार भइराखेको ठाउँमा भिडियो खिचेर सार्वजनिक गर्नु तपाईँको महानता होइन, बलात्कारलाई रोक्नु तपाईँको महानता हो। अपराध भइराखेको ठाउँको भिडियो जनताबाट पुर्याइदिनु त ठिक छ, एवेर गराउनु भयो, तर तपाईँले हेरेर भिडियोमा मस्त रहनुभयो या त्यो अपराध रोक्नलाई तपाईँको पनि केही पहल कदमी भयो, केही कोसिस गर्नुभयो? मेरो यो प्रश्न हो तपाईँहरूलाई। तपाईँले त्यो गाईलाई जिउँदो गौमातालाई त्यो खाल्टोमा पुरेको भिडियो त बडा सकुशल लेख उतार्नुभयो, खिच्नुभयो र सामाजिक सञ्जालमा हालिदिनुभयो, तपाईँको पनि केही प्रयास त्यहाँ भएको भए यो नराम्रो भयो, यो गलत भयो, यो अपराध भयो, रोक्नुहोस् भनेर केही शब्द तपाईँले पनि बोलिदिएको भए, तपाईँले भिडियो खिच्नको साथसाथै तपाईँको कर्तव्य पुरा गर्नुभयो कि भन्ने लाग्दथ्यो। दर्शक महानुभावहरू, जहाँ नारीको चित्कार हुन्छ, अपमान हुन्छ र नारीको हत्या हुन्छ, महिलाको हत्या हुन्छ, जहाँ यसरी निर्ममतापूर्वक गौको हत्या हुन्छ, जिउँदी गौमातालाई त्यसरी दबाइन्छ, पृथ्वीलाई गाईको संज्ञा दिएको छ, जति पृथ्वीमा भूमण्डलमा देवी देवताहरू छन् ती सम्पूर्ण देवी देवताको बास गौमाताको शरीरमा हुन्छ भनेर शास्त्रले भनेको छ, ती गौमातालाई यिनै धरतीमा त्यसो गरेर निर्ममतापूर्ण ढङ्गबाट कुन उद्देश्यले जिउँदै गाईलाई त्यसरी पुरिँदैछ, जिउँदै भिरबाट ट्रकका ट्रक लगेर खसालेर मारिँदैछ, घाइल बनाइँदैछ, अङ्गभङ्ग बनाएर मर्न विवश बनाइएको छ र मारिएको छ, अनि त्यो कुन उद्देश्यले गरियो अहिलेसम्म? तिनीहरूलाई मृत्युदण्डसम्मको कारवाही हुनु पर्थ्यो यदि राज्य छ, शासन छ, कानुन छ भने, अरूको कारणबाट नभए पनि राष्ट्रिय जानवरको हिसाबले कुनै पनि जानवरलाई मारिन्छ, मृत्युदण्ड दिइन्छ भने त्यसमा वैज्ञानिक विधिहरूको प्रयोग गरेर पनि गर्न सकिन्थ्यो, गर्न सकिन्छ अन्य प्राणीहरूको पनि यदि वध गर्नु छ भने, तिनीहरूलाई कष्ट र पीडा नपुर्याइकन गर्ने कयौँ प्रविधिहरू आएको छ भने, यहाँ त गौमातालाई त्यसरी त्यति क्रूरतापूर्ण ढङ्गबाट जिउँदै खाल्टामा पुरिएको छ मिसिनको सहाराबाट र ताली मारिएको छ, त्यहाँ ठुलो काम गरियो, ठुलो उपलब्धि गरियो भनेर ताली मारिएको छ, त्यहाँ समाज कहाँ जाँदैछ, के को सङ्केत हो यो, के को सूचना हो, के गर्न लागिएको हो र कोबाट गराइँदैछ यो? अनि हाम्रा धर्माचार्यहरू, गुरुहरू, धार्मिक अभियन्ताहरू कहाँ हुनुहुन्छ? तपाईँहरू कहाँ सुत्नु भएको छ? अब निस्किनु पर्दैन सडकमा? गौ रक्षाको लागि, राष्ट्र रक्षाको लागि, धर्म रक्षाको लागि निस्किनु पर्दैन? के ठुलो तिलक लगाएर, पहेँला कपडाहरू लगाएर समुदाय र सम्प्रदायमा अनेक किसिमका कुराहरू, मिठा कुराहरू गरेर सिधा खाने मात्रै काम हो, भेटी खाने मात्रै काम हो गुरुहरूको?
धर्माचार्यहरूको पीठाधीश मठाधीशहरूको तपाईँहरू निस्किनु पर्दैन सडकमा, तपाईँहरूले कुनै अभियान सुरु गर्नु पर्दैन अब यो क्रूरताको विरुद्धमा। मेरो बिल्कुल सादर अनुरोध हो तपाईँहरूसँग, यसरी नबस्दिनुहोस् धर्माचार्य गुरुहरू, पीठाधीश मठाधीशहरू, स्वामीजी सम्राटजीहरू नेतृत्व गरिदिनुहोस्, आवाज उठाइदिनुहोस्, विरोध गरिदिनुहोस्। गौहत्यको विरोधमा बोल्दा यदि तपाईँको मानो तपाईँको भेटी खोसियो भने त्यसको जिम्मेवारी म लिउँला। यदि तपाईँहरूको मानो खोसियो, तपाईँहरूको दक्षिणा खोसियो, तपाईँहरूको केही नोक्सान भयो भने भन्नुहोला, खोसिँदैन, बरु धेरै श्रद्धा पाउनुहुन्छ। आफ्नो ठाउँबाट कर्तव्य निर्वाह गर्नुभयो गुरुजीहरूले, धर्माचार्यहरूले, स्वामीजीहरूले, पीठाधीशहरूले भनेर जनताको, तपाईँका भक्तहरूको, तपाईँका यजमानहरूको, तपाईँको सम्प्रदायको जय जय होस्। जसरी राज्य निरीह भएको छ, कलङ्कित भएको छ, त्यसै गरी तपाईँहरू पनि कलङ्कित नहुनुहोस्। धार्मिक अभियन्ताहरू, अब त शैवी, त वैष्णव, त शाक्त, त गणपत्य भनेर यसरी, त यो क्षेत्रको, त ऊ क्षेत्रको भनेर धर्मलाई विभाजन गरेर आफ्नो आफ्नो सम्प्रदायबाट केही दक्षिणा लिएर गुजारा चलाउने मात्रै तपाईँको कर्तव्य र दायित्व पक्कै होइन। गुरुदेवहरू, स्वामीजीहरू, परि आउँदा धर्म सङ्कटमा हुँदा, गौ सङ्कटमा हुँदा, राष्ट्र सङ्कटमा हुँदा धर्मको रक्षा गर्नु, राष्ट्रको रक्षा गर्नु, गौको रक्षा गर्नु तपाईँको, तपाईँ हामी सबैको कर्तव्य हो र त्यो समय आजै हो। यहाँभन्दा के हुनसक्छ पराकाष्ठ? यहाँभन्दा के हुनसक्छ धर्ममाथिको प्रहार? यहाँभन्दा के हुनसक्छ क्रूरताको पराकाष्ठ? फेरि पनि मुख दर्शक भएर मेरो स्वामीजीको पद हल्लिन्छ कि, म राजनीति विवादमा पर्छु कि, यही त होला डर स्वामीजीहरूलाई, यही त होला डर मठाधीशहरूलाई, यही त होला डर धर्माचार्यहरूलाई, सामाजिक अभियन्ताहरूको लागि, धार्मिक अभियन्ताहरूको लागि, अब धर्म रक्षाको लागि सम्पूर्ण हिन्दूहरूको आवाजलाई बुलन्द गरेर सम्पूर्ण राष्ट्रबाट अब यो पार्टी, ऊ पार्टी, यो क्षेत्र, ऊ क्षेत्र, यो लिङ्ग, यो जाति छोडिदिनुहोस्। समग्र हिन्दू र हिन्दुत्वको लागि एक भएर अब सडकमा निस्किने बेला भएको छ भन्ने आभास भएको छ, महसुस भएको छ। र मलाई जति पीडा यो घटनाले तुल्यायो, जति पीडित बनायो, पीडा दियो, त्यो तपाईँहरूलाई पनि पक्कै भएको होला, तर हेरेर नबस्नुहोस्। मैले आज राष्ट्रिय टेलिभिजनको माध्यमबाट यत्रा दर्शकहरू, दर्शक महानुभावहरूको अगाडिपट्टि म मेरो आक्रोश होइन, यो पीडा हो, यो पीडालाई व्यक्त गर्न म बाध्य भएँ भने तपाईँहरू पनि अब निस्किनुहोस् न, आह्वान गरिदिनुहोस्, लिड गरिदिनुहोस्, एकता कायम गरिदिनुहोस् र सडकमा निस्क्यौँ धर्म रक्षाको लागि, धर्म रक्षाको लागि, राष्ट्र रक्षाको लागि, गौ रक्षाको लागि। यदि म हिन्दू भन्नेको जिन्दगीमा कुनै योगदान हुँदैन, केही गर्न सक्दिनँ भने, सक्दैनौँ हामीले भने, हिन्दू भन्नुमा बेकार छ, धिक्कार छ। उठ्नुहोस्, जाग्नुहोस्, केही दिनुहोस् गौको लागि, केही गर्नुहोस् धर्मको लागि, केही गर्नुहोस् तपाईँको सङ्कल्पको लागि। तपाईँले त सङ्कल्प त गर्नुभएको होला, सोच्नुभएको होला दर्शक महानुभावहरू। अब गाउँ गाउँबाट, गल्ली गल्लीबाट, कुना कुनाबाट, हिमालबाट, तराईबाट गौरक्षाको लागि,
धर्म रक्षाको लागि संस्कार र संस्कृतिको रक्षाको लागि राष्ट्र र राष्ट्रियताको रक्षाको लागि एक हुने बेला आएको छ हामीमा रहेको अनेकताले धेरै कुरोहरू गुमिसकेको छ हाम्रो पहिले नै हिन्दू भित्र रहेको अनेकताको फाइदा उठाउँदै विभिन्न कालखण्डमा धेरै चीजहरू गुमाइसकेका छौँ वेदका धेरै विधाहरू वेदभित्र रहेका धेरै शाखाहरू कहाँ पुगिसके लोप भइसके शास्त्रमा रहेका आर्यभट्टीय ग्रन्थहरू भारद्वाजका मुनि भारद्वाजले प्रतिपादन गर्नुभएको विमान शास्त्र जस्ता शास्त्रहरू लोप भइसके धेरै चिजहरू गुमाइसक्यौँ कसरी भन्दा धर्ममा सनातनमा अनेकता भएर लेक्चरहरूको प्रवेश भयो धर्ममाथि आक्रमण भयो समाज आक्रान्त भयो धर्म जोगाउन सकेन संस्कार जोगाउन सकेन ग्रन्थ जोगाउन सकेन विज्ञानको अथाह भण्डारलाई प्रयोगमा लैजान सकेन र हामी मर्न तयार भयौँ तर मोक्षको मात्रै कामना गऱ्यौँ भोगको कामना गरेनौँ विज्ञानको विकास गर्नतिर लागेनौँ हामी धेरै चिज गुमाइसक्यौँ निरीह भएर अब जागौँ एक हौँ र बाँकी रहेको अवशेष धर्मका मर्महरूको संरक्षण गरौँ र संस्थागत गरौँ यसलाई वैज्ञानिक ढङ्गबाट अगाडि बढाउँ र नयाँ धार्मिक युगको निर्माण गरौँ हामी सबै एक हुन आवश्यक छ सबैले एउटै थ्योरी एउटै सिद्धान्त एउटै मूल मन्त्र र एउटै नारा धर्म जोगाउँ भनेर निस्किन आवश्यक भएको हो कि भन्ने महसुस भएको छ दर्शक महानुभावहरू र तपाईँहरू सबैले ठाउँ ठाउँबाट आवाज उठाइदिनुहोस् यदि पीठाधीश मठाधीश स्वामीजी जगद्गुरुजीहरूले नेतृत्व गर्न सक्नुहुन्न भने तपाईँ हाम्रो बिचबाट खोइ निस्क्यौँ गल्ली गल्लीबाट निस्क्यौँ टोल टोलबाट निस्क्यौँ क्षेत्र क्षेत्रबाट निस्क्यौँ धर्ममाथि निरन्तर प्रहार हुनु भनेको तपाईँ हामीमाथि प्रहार हुनु हो हाम्रो आत्मामाथि प्रहार हुनु हो हाम्रो भावनामाथि प्रहार हुनु हो हाम्रो सद्भाव र प्रेमप्रति प्रहार हुनु हो यसलाई अब त जोगाउँ अब त उठौँ अब त जागौँ यति भन्दै मेरो यो केही आक्रोश केही दुःख केही खेद केही पश्चाताप यहाँहरूको समस्या राखेँ र दर्शक महानुभावहरू तपाईँहरू टेलिभिजन हेरेर बसिराख्नु भएको छ स्टुडियोमा हाम्रो कार्यालयको सम्पर्क नम्बर पनि दिएको छ र टेलिभिजनमा र हाम्रो स्टुडियोको नम्बर पनि दिएको छ तपाईँहरूले हाम्रो स्टुडियोको नम्बरमा मात्रै कल गर्नुहोला मैले सधैँ अनुरोध गर्ने गरेको छु स्टुडियोको नम्बरमा मात्रै स्टुडियोको नम्बर त्यहाँ लेखिएको छ सानो हेर्नुहोला स्टुडियो नम्बर भनेर राखिएको छ त्यो नम्बर नोट गर्न सक्नुहुन्छ तपाईँहरू 01448 9962 हाम्रो स्टुडियो नम्बर रहेको छ र देखिएको पनि छ टेलिभिजन त्यो नम्बरमा मात्रै कल गर्नुहोला मैले तपाईँहरूलाई पटक पटक अनुरोध गर्ने गरेको छु प्रत्येक एपिसोडमा प्रत्येक दिन अनुरोध गर्ने गरेको छु उतापट्टिको जुन नम्बर छ सम्पर्क कार्यालयको नम्बर भनेर दिएको छ त्यहाँ तपाईँहरूले सम्पर्क गरे कार्यक्रम पश्चात सम्पर्क गरेर तपाईँहरूले अपोइन्टमेन्ट लिनको लागि हाम्रो सेवा ग्रहण गर्नको लागि कार्यालयमा आएर परामर्श लिनको लागि हो त्यो म तपाईँहरूसँग लाइभ कार्यक्रम चलाइराखेको छु म मोबाइल उठाएर तपाईँको फोन एटेन्ड गरेकै छैन देख्नु भएको छ र तपाईँले मैले मोबाइल एटेन्ड गरेको देख्नु भएको छ र यत्रो वर्षदेखि अनि तपाईँहरू फेरि त्यो मोबाइल नम्बरमा पटक पटक कोसिस गरेर किन दुःख पाउनुहुन्छ तपाईँहरूको दुःखप्रति मेरो गुनासो हो दुःख नपाउनुहोस् त्यो कार्यक्रम सकिएपछि ती नम्बरहरू राख्नुहोस् मसँग संवाद गर्न पर्यो अपोइन्टमेन्ट लिन पर्यो सेवा ग्रहण गर्न पर्यो भने ती नम्बरहरूमा सम्पर्क गर्नको लागि मात्रै हो दर्शक महानुभावहरू अहिले प्रत्यक्ष मसँग जोडिनको लागि तपाईँहरू केवल
केवल स्टुडियो को नंबर में मात्र जो स्टुडियो नंबर भनेर लेखिएको छ त्यही नंबर में मात्र संपर्क गर्न म अनुरोध गर्दछु र कोही दर्शक आइसक्नु भएको छ हाम्रो सम्पर्कमा फोनमा कहाँबाट को बोल्दै हुनुहुन्छ म उहाँलाई स्वागत गर्न चाहन्छु हेलो हेलो गुरु नमस्कार हेलो हेलो गुरु नमस्कार हजुर नमस्कार ए कोइलालीबाट बोल्दै हुनुहुन्छ हजुर तपाईँको आवाज अलि कम आएको छ अलि नजिकबाट बोल्दिनु होला हेलो हजुर हजुर कोइलालीबाट को बोल्नुभयो म रुक्मिणी जोशी हजुर रुक्मिणीजी आज कसको बारेमा जान्न चाहनुभयो तपाईँले आफ्नै बारेमा हो तपाईँको जन्ममिति र समय भन्नुहोस् 2030 साल 2030 साल मङ्सिर 27 गते राति मङ्सिर 7 गते 27 गते भन्नुभयो कि 7 गते भन्नुभयो 7 गते अहिले त 27 भन्नुभयो त बिर्सिएर हजुर ए मङ्सिर 7 गते मङ्सिर 7 गते राति 11 बजे र 11:30 बजे 11:30 बजे जन्म कोइलाली नै हो जन्म कञ्चनपुरको कञ्चनपुर हो तपाईँको अहिलेको 46 वर्षको समय कस्तो छ तपाईँको जन्मबार बिहिबार हो नि बिहिबार अनि तपाईँको तुला राशि हो तुला राशि ए अब अहिले 46 वर्षको समय तपाईँ 46 वर्ष चलिराख्नु भएको छ समग्रमा 46 वर्षको समय कस्तो चलिराखेको छ अहिलेको समय र समग्र कुण्डली कस्तो छ र वर्तमान दशाको अवस्था कस्तो छ शत्रुहरू बढी लाग्ने लाग्छन् किन रहेछ भनेर के लाग्छ रे शत्रुहरू ए अब ध्यानसँग सुन्नुहोस् तपाईँको कस्तो छ भने तपाईँको रहेको छ तुला राशि सुख पाए नै हो कि नै हजुर सन्तानबाट सुख पाए नै हो कि नै शत्रुहरू पनि बढी लाग्छन् किन रहेछ के कारणले रहेछ भनेर अब मैले तपाईँको कुण्डली निकालेको छु अब ध्यानसँग सुन्नुहोस् एक त तपाईँको शनि र केतु एकादश स्थानमा रहेर पञ्चम स्थानलाई पूर्ण दृष्टि गरेको छ पञ्चम स्थानको ग्रह तपाईँको शुक्र र राहु एकै ठाउँमा रहेर गुरु चण्डाल योगको निर्माण पनि गरेको छ र रुक्मिणीजी तपाईँको जुन छ अष्टम स्थानमा मङ्गल पनि रहेको छ माङ्गलिक पनि हुनुहुँदो रहेछ र 46 वर्ष 8 महिनासम्म बुध तदुपरान्त केतुको दशा पनि तपाईँको सुरु हुँदैछ केतुको अवस्था एकादश स्थानमा रहेर विस्फोटक योग बनाइराखेको छ एकातिर भने अर्कातिर 45 वर्षसम्म भ्रामरी अब 46 वर्ष लागेपछि भद्रिकाको दशा तपाईँको चलिराखेको छ अहिले बुध भद्रिका स्वामी दशा बुधको अवस्था चन्द्रमासँग तृतीय भावमा रहेको छ यो कारक छ र तपाईँको जति मरिमेटे पनि अरूको लागि मरिमेट्ने मेहनत गर्ने र सधैँ अब्जस पाउने खिन्नता लिनुपर्ने अनि सबैबाट हेपिने यस्तो किसिमको ग्रह छ तपाईँको र अब तपाईँले जहाँ पनि कदम कदममा हेर्नुहोस् तपाईँको अहिलेको बेला त छैटौँ घरमा तपाईँको कुण्डलीमा छैटौँ भावमा ऋण रिपु रोगको घरमा बृहस्पति शनिको घरमा रहेका छन् र त्यो घरको मालिक शनि जुन छ तपाईँको कुण्डलीमा विषयोग निर्माण गरेर सप्तम स्थानमा रहेको छ यसले गर्दा पति पत्नीको बिचमा कलह क्लेश तपाईँले एक त कहिल्यै पनि जिन्दगीमा कुनै पनि समय सप्तम भावबाट हेर्नुहोस् तपाईँको हेर्दाखेरि सातौँ भावबाट हेर्दाखेरि एकादश स्थानमा सप्तम स्थानको मालिक गएर विस्फोटक योग बनाइराखेको छ श्रीमानबाट कुनै दिन पनि तपाईँले खुसी पाउने ग्रह छैन जति राम्रो गरे पनि अब्जस मात्रै पाउने ग्रह छ अनि तपाईँको शनि र शुक्र के अरे राहु र शुक्र जुन छ त्यो पञ्चम स्थानमा सन्तानको स्थानमा विद्यमान छ तपाईँ ठुलो आश नगर्नुहोस् सन्तानबाट ठुलो आश नगर्नुहोस् अब आधाभन्दा धेरै उमेर तपाईँले बिताइसक्नु भएको छ भगवान्को नाम लिनुहोस् मेरो भाग्य र प्रारब्धमा पूर्वजन्ममा मैले आर्जित गरेका कर्महरू खेतीहरू जुन थिए
काँडाको नै थियो, जता पनि बिजाए मलाई, जता पनि घोच्यो, जता पनि पोल्यो, त्यो मेरो कमाई हो, मेरो प्रारब्ध हो भन्ने ठानेर भगवान्प्रति अलिकति चित्त अगाडि बढाउनुहोस्। संसारिक दुःखबाट निवृत्ति पाउने एक मात्रै माध्यम हो भगवान्को आश्रय, भगवान्को शरणागति। अनि तपाईँले भगवान्प्रति विश्वास राखेर रा, मेरो भाग र भोगमा यस्तै रहेछ, अब हरिनाम ही निश्चल, केवल निश्चल र निस्वार्थ भनेको परमात्मा हो र हरिनाम नै मेरो जीवनको भव औषधि हो, भव औषधि हरिनाम हो, त्यसलाई मैले कसरी थोरै बेरमा पनि सेवन गरेर आफूलाई धन्य गर्न सक्छु भन्नेतिर लाग्नुहोस्। र अब मैले तपाईँलाई भन्न पर्दाखेरि केही उपाय चाहिँ के गर्नु होला भने, तपाईँले पञ्चौँ स्थानलाई सक्रिय तुल्याउनको लागि सूर्यको उपाय सहारा लिनुपर्नेछ। सूर्यको सहारा लिनको लागि तपाईँले आइतबारको दिन भुवन भास्करलाई, सूर्य नारायणलाई अर्घ दिने गर्नुहोस्। अनि अर्घ दिँदाखेरि रातो चन्दन अवश्य राख्नुहोस्, त्यसमा रातो फुल राख्नुहोस् र ओम घृणी सूर्याय नमः तीन पटक भगवान् सूर्यलाई अर्घ दिने गर्नुहोस्। अनि तपाईँले एउटा आइतबारको दिन गहुँ र गुड तपाईँले दान गर्नुहोस् कुनै आफ्नो कुलपुरोहित अथवा सन्तहरूलाई, दक्षिणा समेत गरेर दान गरिदिनुहोस्। यसले पनि तपाईँको सूर्य अलि अपग्रेड हुन्छ र पञ्चम स्थानमा शुक्र र राहुको वर्चस्व रहँदैन, तपाईँलाई टाउको डिप्रेसनको अवस्थाहरू पनि सिर्जना हुने देखिन्छ। राहु र शुक्र सँगै रह्यो भने यो दुइटै टाउको कारक, तपाईँको आँखाको समस्या, महिला सम्बन्धीका प्रब्लमहरू रहन सक्छ, तपाईँलाई मानसिक विक्षिप्तता आउन सक्दछ अनि अति धेरै निराश बनाउन सक्छ। निराश नहुनुहोस्, लक्ष्मीको मन्त्रको जप गर्नुहोस्, सूर्यको आराधना उपासनाहरू गर्नुहोस्, यसले केही राहत दिनेछ। विशेष गरी देवीको, लक्ष्मीको, तपाईँको तुलाराशिको स्वामी शुक्र गौको सेवा गर्नाले र लक्ष्मीको मन्त्र जप्नाले, आराधना उपासना गर्नाले केही राहत र केही रिलिफ पाउन सक्नुहुनेछ। तर पूर्ण रूपमा तपाईँको भाग्य नै सबै चिज चेन्ज हुन्छ भन्न सक्दिनँ रुक्मिणीजी। यति उपाय गर्नुहोस्, केही राहत अवश्य महसुस गर्न सक्नुहुनेछ तपाईँले। र अबको समय अलिकता राम्रो, केही समय राम्रो छ। मङ्सिरबाट उता फेरि तपाईँको केतु प्रवेश हुँदैछ, केतुले अचानक धनहरू, सन्तानको केही लाभ, केही विदेशको योगहरू त बनाउला, तर पति पत्नीको बिचमा विखण्डनको अवस्थाहरू सिर्जना गर्न सक्छ। सतर्क रहनुहोला र त्यति बेला गणेशको पूजा गर्नुहोस्। हरिद्रा गणपति दान भन्छ, विसारको गाँठोको, माउ गाँठोको एउटा गणेशको आकृति बनाएर कुलपुरोहितलाई बिहिबारको दिनमा दान गराइदिनु होला, मङ्गलबारको दिनमा दान गराइदिनु होला। यो गर्नाले केतु साम्य हुनेछ, केतुको दुष्प्रभाव समाप्त हुनेछ, तपाईँहरू दुईजनाको बिचको विच्छेदात्मक योग र अवस्थाबाट बच्न र बचाउन सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला, नमस्ते। अरू कोही दर्शक पनि आइसक्नु भएको छ सम्पर्कमा, म उहाँलाई पनि स्वागत गरौँ। कहाँबाट को बोल्नुभयो? हेलो, हेलो गुरु, नमस्ते। हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो? म भक्तपुर थिङबाट पदम श्रेष्ठ, स्वर्गीय बारेमा सोधौँ भनेको। ए, अनि पदमजी कतिको हेर्नुहुन्छ भक्तपुरतिर कार्यक्रम यो ज्योतिष दर्पण? भ्याएसम्म हेर्छु गुरु। भ्याएसम्म हेर्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई? राम्रै लाग्छ। राम्रै लाग्छ। आज कसको बारेमा जान्न चाहनुभयो? छोरीको बारेमा गुरु। तपाईँको छोरीको जन्मितिर समय दिनुहोस्। 2066 साल 12 महिना 2 गते 7:41 जाँदा, 12 महिना 2 गते 7:41 7:21 बिहानको है? 41 गुरु। 41 हजुर। ए 41 हजुर। 41 यो बिहानको होइन त? बिहानको हजुर। जन्म यहीँ भक्तपुर हो? काठमाडौँ थापकली। काठमाडौँ हो हजुर। अनि यो सोमबारको जन्म है? हजुर, औँसीको दिनको। सोमबारको जन्म रहेको छ तपाईँको र कुम्भ राशि छ छोरीको,
शेष लक्ष्मी शेष कुमारी इत्यादि नाम हुन्छ अनि नानीको समग्रमा 66 सालले अहिले 10 वर्षको समय कस्तो चलेको छ 10 वर्ष रहने भएकी छन् छोरी समग्र कुण्डली कस्तो छ भन्दा म पहिला कुण्डलीतिर जान्छु समग्र कुण्डली नानीको ठिकै छ तपाईहरु दुई जना मातापिताको बीचमा अलिकति मतभेद त्यति धेरै मेलमिलाप नहुने सातौंको शनि पेटको समस्या खाना खानलाई गाह्रो अलिकति आँखाको स्किनको प्रब्लमहरु दाँतको प्रब्लमहरु देखिन सक्दछ पाँचौंको पञ्चम स्थानको मंगलले नानीले प्राविधिक क्षेत्र बैंकिङ क्षेत्रको विषयहरु इन्जिनियरिङ विषयहरु निकै राम्रो हुनेछ चिसोको समस्या विद्यमान रहन्छ मामलीमा केही कष्टको संकेत गरेको छ 10 वर्ष 8 महिनासम्म बृहस्पति र तदुपरांत शनिको दशा लाग्ने छ र शनिले लग्नलाई पूर्ण दृष्टिले हेरेको छ सातौं स्थानमा रहेर अनि यसको लागि तपाईले त्यति बेला चाहिँ जुन 10 वर्ष 8 महिना पछिको जुन समय छ अब अघिल्लो वर्ष भन्नुस् त्यति बेला सुरुमा नै प्रारम्भिक चरणमा नै शनिको जप हवन तर्पण आदि गरी ग्रह शान्ति अवश्य गराइदिनु होला ताकि ठूलो चोटपटकहरु नानीलाई नलागोस् लग्नमा शनिले हेर्नु र कमजोर शनि हुनु चोटपटक अपरेसन आदिको संकेत गर्दछ र दर्शक महानुभावहरु यो जब ग्रहको स्थिति यस्तो बन्दछ नि घटना आफै हुन्छ त्यस्तै संयोग बन्छ त्यसैले गर्दा हामीहरुले प्रिभेन्सनको उपायहरु भन्दिने गरेका छौं त्यसैगरी तपाईको पनि नानीको अलिकति चोटपटक यो 9 वर्षबाट उल्का चलिराख्या छ र शनि 10 वर्ष 8 महिनामा फेरि शनि प्रवेश गर्दैछ करियर बनाउने पढ्ने केही गर्ने बेलामा नानीको यो संकेत देखिने स्वामी दशा शनि र उल्का जोडिनुले निश्चित रूपमा अपरेसन चोटपटक बिमारीको कारणबाट पढाइमा व्यवधान करियरमा केही विघ्न बाधा यस्तो चीजहरू संकेत गरेको छ त्यसैले गर्दा नानीको शनि उल्काको जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराइदिने महामृत्युञ्जय गराइदिने चण्डीको पाठ गराइदिने इत्यादि अवश्य गर्नु होला र शनिबारको दिन नानीलाई बानी नै बसाल्दिनु होला अहिलेबाट भोलिबाट गरे नि हुन्छ सके दैनिक नभए पनि शनिबार काग र कुकुरलाई खाना दिने अनि प्रत्येक शनिबार पिपलको फेदमा जल चढाउने यो बानी नै पार्दिनुस् यदि पिपलको बुटो टाढा छ भने पनि गमलामा पिपल लाइदिनुस् बिहीबारको दिनमा सार्दिनुस् अनि पिपलमा जल चढाउन अवश्य लगाउनुस् तपाईको छोरीलाई राम्रो हुनेछ पछिको लागि भने कुण्डली दुख पाउने कुण्डली छैन आँखाको दाँतको समस्याहरु भने हुन सक्दछ अरु दुख पाउने ग्रह छैन तर यो ग्रह 23 वर्ष 4 महिनासम्म शनि रहनु 15 वर्षसम्म उल्का रहनु यसले करियरलाई अलिकति प्रभावित तुल्याउँछ कि चोटपटक बिमारीको संकेत पनि त्यहाँ गरिराखेको हुनाले यो उपचारहरु समयमा ग्रहको उपचारहरु अवश्य गराइदिनु होला लाभ हुनेछ कार्यक्रम हेर्दै गर्नु होला यही नजिकबाट हुनुहुँदो रहेछ केही थप जानकारी लिन चाहनुभयो भने पनि माछा पोखरी बुद्ध महलमा हाम्रो पराशक्ति ज्योतिष सेवाको कार्यालय रहेको छ त्यहाँ आएर यहाँहरूले थप जानकारीहरु पनि लिन सक्नुहुनेछ र अरु कोही दर्शक आइसक्नु भएको छ म उहाँलाई पनि स्वागत गर्न चाहन्छु हेलो हजुर नमस्ते हजुर नमस्ते कहाँबाट को बोल्नु भयो म पोखराबाट कुमार थापा ए कुमार जी पोखरातिर कतिको हेर्नुहुन्छ ज्योतिष दर्पण कार्यक्रम हेरिन्छ रेगुलर हेरिन्छ फोन आछे पल्ल लाग्यो त्यही हो हैन हेरिराखे गरिराखे भने त लागिहाल्छ नि मित्र अनि आज कसको बारेमा जान्न चाहनुहुन्छ म मेरै बारे तपाईको जन्ममिति र समय भन्नुस् सर अलि फोन सुनिए न तपाईको पाउनसम 12 महिना 4 गते 2000 कति साल 52 साल ए 2052 साल 12 महिना 12 गते 4 गते 4 गते आइतबार हो तपाईको फोन डिस्टर्ब भएको छ अलिकति घुम्नुस् न डाइरेक्सन चेन्ज गर्नुस् अनि समय भन्नुस् त बिहान 3 बजे तपाईको फोनै सुन्दैन 3 बजे भन्ने सुन्ने बिहान कि बेलुका बेलुका ए
3 बजे पीएम जन्म कास्की नै हो तपाईको केही शून्य छैन अलिकति डाइरेक्सन चेन्ज गर्नुस् अलिकति बाहिर निस्किनुस् भनेर सुन्नु भएन तपाईको त्यहाँ फोन नलाग्ने ठाउँमा हुनुहुन्छ कि हो तपाई हेलो ल एनीवे मैले तपाईको तपाईले दिएको इन्फर्मेसन अनुसार मैले कुण्डली भने डिस्प्ले गरिसकेको छु तपाईको कुम्भ राशि गेहेन्द्र इत्यादि नाम रहन्छ तपाईको र तपाईको 52 सालले अहिलेको समय 24 वर्षको समय कस्तो चलिराखेको छ ध्यानसँग सुन्नुस् अनि समग्र कुण्डली कस्तो छ तपाईको कुण्डलीमा अरु सबै चीजहरु ठिकै छ तर भयभरको ग्रह ज्योति 6औं 8औंमा गएर बसेको छ जुन कुण्डलीमा 6औं 8औंको ग्रह रहनु त्यति धेरै राम्रो हैन समग्रमा तपाईको जिन्दगी कस्तो छ दाजुभाइको सुखमा अभाव अनि पिताजी सँगको सम्बन्ध अथवा पिताजीको प्रेमबाट वञ्चित रहनु पर्ने अनि मांगलिक योग प्रेम प्रसंग वैवाहिक जीवनमा अलिकति व्यवधानहरु आउने अथवा टुट्न सक्ने अथवा दोस्रो तेस्रो विवाह गर्नुपर्ने यस्तो किसिमको पनि तपाईको कुण्डली हो र तपाईको जुन छ सुखमा अथवा भाग्य स्थानमा तपाईको सूर्य ग्रहण योग लागेको छ सूर्य ग्रहण योग कस्तो गर्ने जन्मिएछु भनेर भन्ने चलन छ नि हाम्रो भन्छन् नि हो तपाईको भाग्य स्थानमा ग्रहण लागेको छ मित्र त्यही भएर अहिलेसम्म गरेका कामहरूमा असफलता तपाईको धेरै भइराखेको छ सोचेका कामहरू केही पनि भएको छैन करियरमा कहीं न कहीं प्रभाव तुल्याइराखेको छ र नैराश्यता धेरै छ चन्द्रमा कमजोर तपाईको चन्द्रमा र बुध एकै ठाउँमा रहनु अष्टम स्थानमा यसले मनोवृत्तिलाई मनोबललाई कमजोर अवश्य बनाउँछ र यी ग्रहको तपाईको पितृदोषको उपाय गर्नु सूर्य ग्रहणको दोष निवारण गर्नुस् अनि तपाईले धारण गर्नुपर्ने एउटा राम्रोसँग चेक गराएर राम्रो खालको ओरिजिनल खालको मोती अथवा साउथ सी भन्ने स्टोन हुन्छ यो चन्द्रमाको लागि तपाईको लग्नाधिपतिको लागि यसको सोमबारको दिनमा सोमहोराको दिनमा सिद्ध गरेर तपाईले आफ्नो दायाँ हातको कान्छी औंलामा चाँदीमा राखेर धारण गर्नु होला र अहिलेको समय तपाईको ठिकै छ 27 वर्षपछि अझै तपाईको समयहरु बिग्रन्छ विवाहको लागि भने अबको समय तपाईको राम्रै देखिन्छ विवाह गर्दाखेरि पश्चिम दिशालाई प्रिफेयर गर्नु होला धेरै र आफूले च्वाइसको विवाह भन्दा कुण्डली म्याच गरेर योग्य गुरुहरुसँग कुण्डली म्याच गरेर मात्रै विवाहको निर्णय लिनु होला लाइफ पार्टनर चोज गर्नु होला भाव आवेगमा आएर तपाई लाइफ पार्टनरको डिसिजन नगर्नु होला यसले तपाईलाई कमजोर बनाउनेछ पछि पछताप हुनेछ त्यसले गर्दा कुण्डली म्याच गरेर मात्रै तपाईले विवाहको निर्णय लिनु होला करियर तपाईको व्यापारिक ग्रह हो व्यापारको लागि तपाईले कोशिश गर्नुस् होटल रेस्टुरेन्ट तपाईले होटल रेस्टुरेन्टहरु अथवा फलामसँग रिलेटेड कामहरु वर्कशपका कामहरु गर्नु भयो भने लाभ प्राप्त गर्न सक्नुहुनेछ र मातापितासँगको सम्बन्ध तपाईले सुमधुर तुल्याउनुस् दाजुभाइको सुखमा अभाव मातापिताको सुखमा अभाव अनि आफन्तहरुमा विद्रोह भयो भने मनोबल कमजोर हुन्छ कार्यक्षमतामा ह्रास आउँछ त्यसले गर्दा अलिकति सतर्क रहेर यी उपायहरु गर्नु होला सबभन्दा पहिला र तपाईले पालना गर्नै पर्ने चीज शनिबारको दिन काग कुकुरलाई खाना दिने सोमबारको दिन माछा मासु नखाने र भगवान शिवको आराधना उपासना गर्ने ओम नमः शिवायको निरन्तर जप गर्ने यी उपायहरु गर्नु होला तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ र कार्यक्रम हेर्दै गर्नु होला आदरणीय दर्शक महानुभावहरु अब हाम्रो आजको ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समय करिब सकिन लागेको संकेत पनि हामीले पाइसकेका छौं तपाईहरु ज्योतिष दर्पण कार्यक्रम हेर्नुस् यो पण्डित ज्योतिष रुद्रनाथ अधिकारी अथवा रुद्रगुरु भन्ने मेरो जुन छ युट्युब च्यानल छ तपाईहरुले जो जोले हेर्न पाउनु भएन अथवा यसलाई रिपिट हेर्न चाहनुहुन्छ भने पनि मेरो युट्युब च्यानलमा धेरै अथाह तपाईको जीवन उपयोगी टिप्सहरु छन् अनि ती टिप्सहरु जान्नको लागि पनि र थप भावी कार्यक्रमहरु पनि तपाईहरुबाट पुग्नको लागि तपाईहरुले यी सम्पूर्ण
यो कार्यक्रमको पूर्ण लाभ उठाउनको लागि मेरो युट्युब च्यानल पण्डित ज्योतिष रुद्रगुरु अथवा रुद्र अधिकारी रुद्रनाथ अधिकारी हेर्नुहोस् त्यहाँ अनि त्यो च्यानल तपाईँले सब्सक्राइब गर्नुहोस्। मेरा अन्य च्यानलहरूमा पनि अन्य उहरूमा पनि मेरो दबाउँदा आउँछ तपाईँले खोज्नुभयो भने, तर मेरो च्यानलको नाम ज्योतिष दर्पण नै हो। एबिसीमा पनि मेरो कार्यक्रमको नाम ज्योतिष दर्पण थियो, यो प्राइम टाइम टेलिभिजनमा पनि ज्योतिष दर्पणै छ, र यहाँ चाहिँ ज्योतिष दर्पण मेरो आफ्नो निजी च्यानल छ। त्यहाँ गएर सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, आफ्ना मित्रहरू कहाँ पुर्याउनुहोस् र मेरो कार्यक्रमसँग जोडाउनुहोस्। अनि यो कार्यक्रमसँग जोडिएर मैले के लिनु छ भनेर आस्था छैन नहेर्नुहोस्। अनि नेगेटिभ कमेन्ट नगर्नुहोस्। मेरो जुन नम्बरहरू दिएको छ डिस्प्लेमा, ती नम्बरमा भाइबर छ, अनि व्हाट्सएप छ, मेरो फेसबुक पेज छ, वेबसाइट छ rudranathadhikari.com www.rudranathadhikari.com। यो मेरो वेबसाइट नम्बर पनि छ, वेबसाइट पनि छ, एकाउन्ट पनि छ। यसमा भिजिट गरेर पनि यी भिडियोहरू त्यहाँ हेर्न सक्नुहुन्छ, युट्युबमा सक्नुहुन्छ, वेबसाइटको माध्यमबाट सक्नुहुन्छ। मेरा नम्बरहरू, सम्पर्क नम्बरहरू कन्ट्याक्ट अर्समा गएर त्यहाँ लगइन सिस्टम पनि छ, तपाईँ लगइन गरेर हामीसँग जोडिन सक्नुहुन्छ। विदेशमा हुने दर्शक महानुभावहरू तपाईँहरू जोडिन सक्नुहुन्छ, वेबसाइटको माध्यमबाट, युट्युबको माध्यमबाट पनि जोडिन सक्नुहुन्छ। आजकल प्रविधिको समय हो, व्हाट्सएप छ, भाइबर छ, ती नम्बरहरूमा पनि जोडिएर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ र कार्यक्रमबाट लाभ लिन सक्नुहुनेछ, मबाट लाभ लिन सक्नुहुनेछ, लाइफलाई चेन्ज गर्न सक्नुहुनेछ, दुःखको अन्त गर्न सक्नुहुनेछ। र यदि प्रत्यक्ष रूपमा हाम्रो सेवा लिन चाहनुहुन्छ भने काठमाडौँको माछा पोखरी बुद्ध महलमा हाम्रो पराशक्ति ज्योतिष सेवाको कार्यालय छ, दोस्रो तलामा। त्यहाँ आएर पनि तपाईँहरूले मसँग प्रत्यक्ष भेटेर कार्यक्रमको अथवा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ र तपाईँले थप परामर्शहरू लिन सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस् आज्ञा चाहन्छु म ज्योतिष आचार्य ज्योतिष धर्म कार्यक्रमबाट, र भोलि पुनः नयाँ विषयहरू लिएर उपस्थित हुने वाचा गर्दछु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।